Hello everyone, welcome back to my channel. स्क्रिन में प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक मा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङ मा रहेको छ। सो आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्ट मा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र फर्स्ट मा हामीले फर्स्टमा रहेको भिडियो क्लिप र त्यसपछि चारवटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र फर्स्ट भिडियो को लिंक मैले हजुरहरुलाई डिस्क्रिप्सन में राखिदिने छु। सो हजुरहरुले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा त्यो भिडियोलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो अब चाहिँ लास्टमा क्यापकट को वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने र अब चाहिँ हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो तलपट्टि रहेको अप्सनमा राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 9:16 को रेशियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो सबै फोटोहरुलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औंलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने र अब चाहिँ हामीले आफ्नो चारवटै फोटोमा स्टाइललाई युज गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, स्टाइलमा क्लिक गर्ने र यहाँनिर हजुरहरुले सेकेन्डमा क्यामेरा शेक भन्ने स्टाइल देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर हामीलाई थोरै टाइम लाग्छ। त्यसरी नै बाँकी सबै फोटोहरुलाई सिलेक्ट गर्दै क्यामेरा शेक स्टाइलमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरुमा क्यामेरा शेक स्टाइललाई युज गरि पनि सके। हजुरहरुले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै क्यामेरा शेक स्टाइललाई क्लिक गर्नु होला र लास्टमा हामीले टिक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नु पर्ने हुन्छ। त्यसै गरेर सेकेन्ड र थर्ड फोटोको ड्युरेसन पनि हामीले 1.8 सेकेन्डको नै राख्नुपर्ने हुन्छ र लास्टको एउटा फोटोको ड्युरेसन हामीले 1.1 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो हजुरहरुले फोटोको ड्युरेसन स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो त्यहाँबाट पनि हजुरहरुले मिलाउन सक्नुहुनेछ। सो अब भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई इम्पोर्ट गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र अब यसरी हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। सो अब यसरी रेडी भएको भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गरिदिने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाय बाय, सी यू।